नमस्कार, स्वागत है नेपाल में तीव्र समाचार में अनिता भट्ट। सत्तारूढ़ नेपाली कांग्रेस को केन्द्रीय समिति को बैठक आज बस्नु भएको छ। बैठक में मुलुक को पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफल गरिने छ। सत्ता साझेदार माओवादी केन्द्रले आसन्न निर्वाचन का लागि नेकपा एमालेसँग चुनावी तालमेल सँगै पार्टी एकीकरण को पहल थालेपछि कांग्रेस ने केन्द्रीय समिति बैठक डाकेको हो। प्रधानमंत्री निवास बालुबाटा में बस्ने बैठक में आसन्न निर्वाचन का लागि उम्मीदवार चयन को मापदंड बनाने बारे पनि छलफल हुने बताइएको छ। एमाले माओवादी गठबंधन बनेपछि कांग्रेसले पनि अरु पांच दललाई साथ लिएर लोकतान्त्रिक गठबंधन बनाएको छ। राष्ट्रपति विद्यादेवी भंडारी आज रसुवा को गोसाईकुंड दर्शन का लागि जान लाग्नुभएको छ। गोसाईकुंड प्रसिद्ध धार्मिक स्थल का रूप में परिचित छ। पूर्व निर्धारित कार्यतालिका अनुसार शुक्रवार बिहान 8:30 बजे राष्ट्रपति भंडारी गोसाईकुंड प्रस्थान करने कार्यक्रम छ। राष्ट्रपति को तीर्थयात्रा को सुरक्षा प्रबंध का लागि राष्ट्रपति कार्यालयले यसअघि नै गृह मन्त्रालयलाई पत्राचार गरिसकेको छ। गोसाईकुण्डमा गरिने स्नान र दानले चिताएका पूरा हुने धार्मिक विश्वास छ। समुद्री सतहबाट 4,300 मिटर उचाइमा रहेको गोसाईकुण्डमा सूर्य भैरव सरस्वती लगायत 108 कुण्ड छन्। गोसाईकुण्डमा जनै पूर्णिमाका दिन भने विशेष मेला लाग्ने गर्दछ। बुधबारदेखि अवरुद्ध भएको पाल्पा बुटोल सडक शुक्रबार बिहानदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। बिहान 7 बजेदेखि मोटरसाइकल, कार, जीप लगायत साना सवारी साधन मात्रै सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सिद्धार्थ राजमार्गमा पर्ने पाल्पा बुटोल सडकको सिद्धबाबा क्षेत्रमा झरेको ढुङ्गो पहिरोले गर्दा बाटो अवरुद्ध हुने समस्या भइरहेको हो। पहिरो खस्ने समस्या नरोकिएपछि सडकमा खसेका पहिरो राम्ररी पन्छाउन नसकिएको दोभान प्रहरी चोकले जनाएको छ। दैनिक 5,000 भन्दा बढी सवारी आउजाउ गर्ने यो सडक बन्द हुँदा हजारौँ यात्रुले सास्तो बेहोर्नु परेको छ। सप्तरीको दक्षिणी भेगमा रहेको बाढी प्रभावित तिलाठी कोइलाडी गाउँपालिकामा झाडा पखालाको प्रकोप फैलिएको छ। पछिल्लो पटक सो गाउँपालिका अन्तर्गत सकरपुराका बाढी पीडितमा 81 झाडा पखालाको प्रकोप बढ्न थालेपछि त्यहाँका दर्जनौ सर्वसाधारण बिरामी परेका छन् भने आधा दर्जन सिकिस्त समेत भएका छन्। घर नजिकै रहेको नदीमा माछा मारेर खाँदा 81 फैलिएको झाडा पखालाको प्रकोपले तिलाठी कोइलाडी 3, सकरपुराका मनोज मण्डल र उनकी श्रीमती गीता देवी मण्डल सिकिस्त बिरामी परेकी छन्। दुवैजनालाई उपचारको लागि विराटनगर स्थित न्युरो अस्पतालमा पठाइएको स्थानीयवासीले बताएका छन्। बिरामी परेका एक दर्जनलाई गाउँमै राखेर जिल्ला जनस्वास्थ्य कार्यालयले शिविर सञ्चालन गरी उपचार गराइरहेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख ज्ञान बहादुर बस्नेतले बताए। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको विश्रामपछि लिएर आउँछौँ बाँकी खबर हेर्दै गर्नुहोस् नेपाल। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। रुसमा हुने 2018 को विश्वकपमा अर्जेन्टिना सिधै छनौट हुन असफल भएको छ। शुक्रबार बिहान विश्वकप अन्तर्गत दक्षिण अमेरिकी देशको छनौटमा पेरुसँग गोलरहित बराबरी खेलसँगै विश्वकपमा स्थान बनाउन नसकेको हो। अर्जेन्टिनाले अब विश्वकपमा स्थान बनाउनका लागि प्लेअफ खेल खेल्नुपर्ने हुन्छ। 2014 को विश्वकपको उपजेता बनेको अर्जेन्टिना विश्वकप छनौटको कठिन मोडमा पुगेको छ। विश्वकपमा स्वत स्थान बनाउनका लागि अर्जेन्टिनाले पेरुलाई पराजित गर्ने पर्ने थियो तर घरेलु मैदानमै अर्जेन्टिना पेरुसँग गोलरहित बराबरी खेल्न पुगेको हो। घरेलु भूमि स्टाडियो अल्बेर्टोमा भएको खेलमा सुरुवाती समयदेखि नै अर्जेन्टिनाले आफ्नो पकड जमाए पनि गोल गर्न सकेन। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिन साथमा फेरि उपस्थित हुनेछु। हृदय गर्नुहोस् नेपालमा।